चेतलुङ अनलाइन पत्रिकाको चुनावी चर्चा कार्यक्रम लिएर हामी विभिन्न जिल्लामा गइरहेका छौँ, छलफलहरू चलाइरहेका छौँ। त्यसै क्रममा आज हामी सिराहा जिल्लाको एकदमै पुरानो सिराहा पुस्तकालयभित्र छौँ र यहाँका प्रबुद्ध व्यक्तित्वहरू हामीसँग उपस्थित हुनुहुन्छ। यो चुनाव स्थानीय निर्वाचन विभिन्न गठबन्धनहरूको बीचमा घम्साघम्सी चलिरहेको छ। धेरै स्वतन्त्र उम्मेदवारहरूले पनि राजनीतिक दलहरूको नकारात्मक व्यवहारहरूको आलोचना गर्दै चुनौती पेश गरिरहेका छन्। यो परिप्रेक्ष्यमा सिराहाबाट हेर्दा चुनाव कस्तो देखिएको छ, यो चुनावले के काम नयाँ गर्दैछ अथवा पुरानै समयतिर समाजलाई फर्काउँदैछ कि नयाँ परिवर्तनहरू संस्थागत भएका हुन् कि संस्थागत नभएका हुन्, के दृश्य देखिन्छ, त्यसबारेमा छलफल गर्न हामी यहाँ उपस्थित छौँ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र रामरिजन यादव सर हुनुहुन्छ, जसपाको नेता पनि हुनुहुन्छ, लामो समयदेखि वामपन्थी आन्दोलनमा हुनुहुन्छ। सरको विचार के छ यसमा? धन्यवाद योगीजी। वास्तवमा तपाईँ जुन पत्रिकालाई प्रतिनिधित्व गर्दै आज हाम्रो जन्मभूमि सिराहामा आइपुग्नु भएको छ, विचार प्रधान पत्रिका। र यो विचार प्रधान पत्रिकाले जसरी चुनावको बारेमा विचारहरू सङ्कलन गरिरहेका छन्, त्यो अवस्थामा तपाईँ त्यस्तो ठाउँमा आइपुग्नु भएको छ जहाँ चुनावमा कतै विचारले प्रभाव पारेको छ। सिराहा जिल्लाको चुनाव विचारहीन चुनाव हो। समष्टिगत रूपमा त यो देशकै चुनाव विचारहीन जस्तो मलाई लाग्यो। जसले जहाँबाट टिकट दिन्छ त्यहाँ तुरन्तै कुदेर गइहाल्छ। तर म देशको कुरा अहिले गर्दिनँ, म आफ्नो जिल्लाको कुरा मात्रै गर्छु। हाम्रो जिल्लामा कतै कुनै ठाउँमा विचारबाट प्रभावित भएर मान्छेहरू भोट दिने पक्षमा देखिँदैन। अधिकांश व्यक्तिको मनस्थिति कस्तो छ भने कि जुन पार्टीमा छन्, जस पार्टीले गोलबन्द गरिराखेको छ, र सिराहा जिल्लामा पार्टी गोलबन्द हुनुको मतलब विचार होइन। सिराहामा यतातिर तपाईँ मोर देन 50%, नियर अबाउट 80% पिपुल विचारबाट प्रभावित छैन। यहाँ 80% पिपुल आफ्नो व्यक्तिगत कामबाट प्रभावित छ कि कुन नेताले मलाई कहिले कुन ढङ्गले सहयोग गरेको छ, काम गरेको छ, त्योबाट प्रभावित भएर मान्छे भोटिङ गर्छ। एउटा अर्को, कसले कति मलाई चुनावको बेलामा खुवाउँछ या उसले पैसा खर्च गर्छ, कुन नेताले कति पैसा खर्च गर्छ, त्यो एउटा अर्को चाहिँ यो जिल्लाको। तेस्रो कि त्यो नेता कति दबङ्ग छ, है, त्यो नेता कतिको दबङ्ग छ कि भोलि गएर यसलाई मैले जिताउन सक्यो भने भोलि यसले मलाई सहयोग गर्ला र म एकदम खुलेआम सिराहामा राम्रोसँग ठेकेदारी गर्न सकौँला, राम्रोसँग आफ्नो दादागिरी जमाउन सकौँला भन्ने खालको पनि एउटा सोच छ। अनि यो तीनवटा कुराले एकदमै राम्रोसँग रोल खेलिरहेको छ सिराहामा। त्यसैले सिराहामा मुस्किलले कुनै विचार प्रधान व्यक्तिले टिकट पाएका छन्। मुस्किलले 17वटा पालिकामा मुस्किलले कुनै गाउँपालिकामा विचार प्रधान व्यक्तित्व जोसँग विचार छ त्यो व्यक्तिले टिकट पाएका छन्। म चर्चा गर्न चाहन्छु एउटा गाउँपालिकाको, जसको हो महेशपुर पत्तायर भन्ने गाउँपालिका। महेशपुर पत्तायर गाउँपालिका मात्र एउटा गाउँपालिका हो सिङ्गो सिराहामा, है, जहाँ केदारनाथ यादव जस्तो एउटा व्यक्तित्व जो सद्भावना परिषद पञ्चायतकालमा स्थापना गरेका थिए गैनाथसँग, ऊ यसपालि त्यहाँ उभिएको छ र ऊ विचारवान व्यक्ति हो। उसले प्रण गरेको छ कि म सरकारबाट कुनै पनि प्रकारको सुविधा लिन्न, म सरकारबाट कुनै पनि प्रकारको म गाडी चढ्दिनँ। यो 40 लाखको गाडी हाम्रो जस्तो गरिब मुलुकमा चढ्ने कुरै होइन।
चीन जति बेला आजाद भएको थियो त्यति बेला साइकलमा चढेर प्रधानमन्त्री राष्ट्रपति जान्थे र मन्त्रीहरू चढ्थे भने हाम्रो त अहिले 20 खरबको लोनमा छौँ हामी कसरी 40 लाख 50 लाख 60 लाखको गाडी चढ्छौँ भनेर उसले पर्चामा लेखेको छ कि म गाडी चढ्दिनँ, म कुनै पनि सुविधा लिन्न, मेरो घरमा जति स्रोत र साधन छ ती उपयोग गरेर म जनताको सेवा गर्छु भनेर सिराहालाई नमुना बनाउने सोचका साथ केदारनाथ यादव आएको छ। त्यो व्यक्तिलाई मात्रै मैले हेरिरहेको छु एउटा वैचारिक रूपले समृद्ध भएर आफूलाई चाहिने चुनावमा उभ्याएका छन्। त्यसपछि त जति छन् जति पैसा खर्च गर्छ अहिले लगानी गर्छ। चुनाव भनेको व्यापार हो, यसमा लगानी गर। राजनीति भनेको व्यापार हो, यसमा लगानी गर र लगानी गरिसकेपछि त्यसबाट असुल है र खुलेआम व्यापार गर। हाम्रो सिराहामा विकास निर्माणमा जति पुँजी लगानी गरिन्छ यहाँ सरकारले त्यसको 50% पनि काम हुँदैन सिराहामा र 50% बर्बाद गर्छ। 50% भन्दा कम काम हुन्छ यहाँ। भ्रष्टाचार छ यहाँ, त्यस्तो भ्रष्टाचार र त्यो भ्रष्टाचार पनि खुलेआम भ्रष्टाचार छ। त्यो चोडेर लुकेर लाज मानेर कि भोलि गएर मलाई चाहिँ कसैले के भन्ला, भ्रष्टाचार गरेको छु भने मलाई के भन्ला भनेर छैन। भ्रष्टाचार गरेको छु भने सिना तानेर हिँड्छ, मैले यति कमाएँ भनेर सिना तानेर हिँड्छ क्या। अनि त्यस्तो अवस्थामा त विचार प्रधान व्यक्तिहरू के गर्छ यहाँ सिरा, मलाई बताइदिनुहोस्। त्यसरी यहाँ यो चुनाव जुन मैले हाम्रो सिराहामा तपाईँ आइपुग्नु भएको छ, हाम्रो सिराहामा कहीँ कुनै ठाउँमा विचार प्रधानको कतै केही सङ्घर्ष छैन। खुलेआम म भन्छु कि यहाँ जो गाउँपालिकाहरूका पार्टीहरूले जसलाई टिकट दिएका छन् तिनीहरू हिजोसम्म एउटा सानो घर ठड्याउन नसक्ने व्यक्तिहरूले आफूले त्यही गाउँमा 5 मन्जिला बिल्डिङमा खडा गरेका छन्। खुलेआम खडा गरेका 5 मन्जिला बिल्डिङ, त्यो फोटो लिन सक्नुहुन्छ तपाईँ त्यहाँ। र त्यही व्यक्तिलाई त्यो पार्टीले फेरि चुनाव टिकट दिएको छ। जसले आफ्नै गाउँमा 5 मन्जिला बिल्डिङ खडा गरेका छन् त्यसलाई टिकट दिएको छ पार्टीले। आफूलाई कम्युनिस्ट ठुलो क्रान्तिकारी कम्युनिस्ट कहलाउने पार्टीहरू जो जयुद्ध गरेर आएका छन् त्यो पार्टीले टिकट दिएको छ। ल भन्नुहोस् न, अरू पार्टीले त कुरै छोड्नु, काङ्ग्रेस त आफ्नो ढङ्गले छ, जसमा आफ्नो ढङ्गले, जसले 10 वर्ष जनयुद्ध लडेर क्रान्तिकारी त्यो पार्टीका मेयरहरूले खुलेआम भ्रष्टाचार गरेर 55 मन्जिला बिल्डिङ बनाएर आफ्नो गाउँमा त्यस्तो व्यक्तिलाई खुलेआम मूल्य टिकट दिएका छन्। योभन्दा दुर्भाग्य के हुन्छ हाम्रो जिल्लाको लागि? ल भन्नुहोस् न। यो रेखाले अब हामी प्रगतितिर गइरहेका छैनौँ। खुलेआम चोरहरू जो भ्रष्टाचार गरेर त्यत्रो ठुलो डकैती गरेर नेता बनेका छन्, यहाँ त्यही डकैतीको सुरुवात भएको छ। पुरै बिहारको कार्बन कपी, एक रत्ती पनि यताउति छैन, चाहे जुनसुकै पार्टी होस्। धन्यवाद। विमलजीलाई यहीँका बालबच्चा पढाउनुहुन्छ। यो चुनावले हामीलाई अगाडि लैजाला भन्ने हो नि त। हरेक चुनावको अर्थ त हामीलाई थप एक कदम अगाडि जान मद्दत मिल्ला। खराब मान्छेहरू पहिला जितेका थिए भने तिनले सजाय पाउलान्, ठिक काम गर्न सक्ने मान्छे अब आउला भन्ने एउटा अपेक्षा हुन्छ चुनाव भनेको। त्यसको लागि नत्र त राजा महाराजाले शासन गरेकै थिए। यो परिप्रेक्ष्यमा सरले भन्नुभएको जस्तै विचार समाप्त भएको र बिहारी शैलीको चुनावमा हामी गएको भन्ने कुरालाई मान्ने हो भने तपाईँले कस्तो भविष्यको परिकल्पना गर्नुहुन्छ? तपाईँको पढाउने बालबच्चाको लागि कस्तो भविष्यको परिकल्पना गर्नुहुन्छ? वास्तवमा यसले हाम्रो जुन समाज छ, समाजमा पनि यो शिक्षाको सिस्टम छ, त्यसको अवस्था एकदमै दयनीय छ। खास गरेर यसो त भनिन्छ शिक्षाको प्रणाली सिस्टम ठिक भयो भने सबै थोक ठिक हुन्छ अरे। अब शिक्षा ठुलो कि पोलिटिक्स ठुलो, यसमा अलि अन्तर्द्वन्द छन्। तर देशको समाजको पोलिटिकल सिस्टम ठिक भयो भने शिक्षा ठिक हुन्छ। त्यो राजनीतिको असर डाइरेक्टै संस्थामा पनि पर्दछ, शिक्षामा मात्र होइन, त्यो सबै संस्थामा लाग्नु पर्दछ। मैले शिक्षासँग अलि बढी नजिक भएकोले यसमा पनि डाइरेक्ट परेको छ, डाइरेक्टै परेको छ। बरु दुर्भाग्य के हुन्छ भने शिक्षासँग ठिक छ, अलिक कम बढी होइन,
कुनै शिक्षक अब त्यो नेपालकै नम्बर 1 शिक्षक नहुन सक्छ होइन, त्यो त कम बढी त आफ्नो ठाउँमा छ। तर जे क्षमता छन् त्यसलाई पनि सदुपयोग गर्ने एउटा ठुलो विद्यालय हो। त्यो विद्यालयमा आफ्नो क्षमता प्रस्तुत गर्न सकिरहेछ। जस्तै एउटा कलाकारले सही मञ्च नपाउन्जेलसम्म त्यसले आफ्नो क्षमता दर्शकलाई राम्ररी दिन सक्दैन। त्यस्तै यो शिक्षकले पनि शिक्षकसँग क्षमता हुँदाहुँदै पनि त्यो विद्यालय यस्तो ठल्लो बनेको छ कि एउटा शिक्षक सही हुँदैन पनि, उसँग जे क्षमता छ त्यो हुँदैन पनि, त्यहाँ वातावरण राम्रो नपाएर त्यो बदनाम हुन पुगेको छ। त्यस्तो यहाँको अवस्था छ। र विद्यालयको खासै कुरा गर्नु पर्दाखेरि र यो राजनीतिक अवस्था कुरा गर्दाखेरि राजनीतिक अवस्था यत्रो त्यो कुशासन भएको छ यहाँ। जस्तै अब कुनै समस्या विद्यालयमा छ, शिक्षालयमा छ भने एउटा असल शिक्षकले त्यो अभिभावकको रूपमा त्यहाँ गएर आफ्नो रिक्वेस्ट गर्नुपर्ने हो नि। तर उनले त्यो अभिभावकबाट उल्टै के हुँदो रहेछ, डराउनु पर्ने अवस्थामा छ। यदि त्यहाँ मैले आफ्नो जायज कुरा राखिदियो भने त्यो संस्था प्रमुखलाई भन्देला र अझ मलाई पेल्ला। उल्टै अभिभावकलाई त्यो एउटा सत्य तथ्य कुरा पनि भन्न सक्नेबाट शिक्षा प्रेमीहरू पनि रहेका छन्। यस्तो डरको अझै स्थानीय तहको हातमा छ नि त शिक्षाको त होइन। शिक्षालयलाई पनि त्यो बन्धक बनाएको रहेछ। त्यहाँ मान्छेहरू यत्रो करप्ट बाटोमा लागेको छ कि अब को अलि राम्रो गर्न खोज्दैछ, को भ्रष्टाचार हुनु हुँदैन भन्ने पछिमा आफ्नो आवाज उठाउन खोजेको छ। त्यस्तो मान्छेलाई चुनी नाङ्गो पारिरहेछ। उसैले अलिक थोरै गल्ती गर्यो भने यसलाई अब ठेकानलाई यसलाई बाँध दिनुपर्छ, साइकोलोजिकल टर्चर दिनुपर्छ, यसलाई कतै मिस्टेक होस् भने हेराइदिन्छु। त्यस्तो किसिमको त्यो इन्भाइरोमेन्ट छन्। र हाम्रो यो सिधातिर प्रायः जसो के देखेको छ भने यो शिक्षाको प्रसङ्गमा विद्यालयको इन्भाइरोमेन्ट ठिक छैन होइन, स्वस्थकर छैन, बालमैत्री छैन। स्थानीय तहले जुन किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने, जसले राम्रो गर्न खोज्दैछन् त्यसलाई प्रोत्साहन गर्नुपर्ने, त्यो देखिनुको सट्टा त्यसलाई अझ निशाना बनाइरहेको छ प्रशासनबाट पनि र स्थानीय तहबाट। अर्को कुरो के देखेको छ भन्दाखेरि त्यो व्यवस्थापन समिति हुन्छ, स्थानीय तह छ, त्यो लेखा परीक्षण हुन्छ। लेखा परीक्षण भन्दा पनि विद्यालयमा एउटा सामुदायिक लेखा परीक्षण हुन्छ। त्यो सामुदायिक लेखा परीक्षण, समाहित लेखा परीक्षण, त्यो समाहित लेखा परीक्षण त्यो 5-5 वर्ष 10-10 वर्ष नभएको विद्यालयहरू पनि छ। विद्यालयमा विद्यालय व्यवस्थापन समिति पछाडि शिक्षक अभिभावक सङ्घको निर्माण हुँदो रहेछ, जसले समाहित लेखा परीक्षण हुन्छ। त्यहाँको अभिभावकहरू शिक्षकहरूलाई पनि शिक्षक अभिभावक सङ्घ छ भन्ने कुरा थाहा पनि छैन कि धेरै शिक्षकले 90% शिक्षकलाई योसम्म पनि कुनै समयमा थाहा छैन कि शिक्षक अभिभावक सङ्घ पनि हुँदो रहेछ। यत्रो कमजोर शिक्षाको अवस्था छ र शिक्षकको अवस्था पनि छ। यो गम्भीर विषय। एकातिर त्यो अस्थायी शिक्षकहरूलाई त्यो अस्ति नै त्यो इक्जाम लिएर शिक्षक सेवा आयोग इक्जाम लिएर अस्थायी शिक्षक यो नेपालभरिमा एउटा शिक्षामा धेरै नेगेटिभ पक्षहरू भयो। अब शिक्षक एकनाश हुनुपर्छ, यहाँ नाना थरीको शिक्षक भयो, स्थायी भयो, राहत भयो, निजी स्रोत भयो, के भयो अस्थायी दरबन्दी भयो, विभिन्न किसिमको। अब यसलाई एक किसिमको राख्नु पऱ्यो, अस्थायी शिक्षकहरूलाई हटाउनुपर्छ र एउटा पास उत्तीर्ण सही शिक्षकलाई सक्षम शिक्षकलाई राख्नु पऱ्यो। अर्कोतिर यो स्वयंसेवा शिक्षकहरू भर्ना गरेको छ। यसरी त्यो माथिबाट तल्लोसम्म पनि त्यो एकरूपता भएर के शिक्षा प्रणालीमा तपाईँको ठोस भएन। र त्यो स्थानीय तहको स्थानीय सरकारहरूले पनि यसले अलिक सुशासनतर्फ लग्ने, अलिक शिक्षालाई सिस्टममा ल्याउने, त्यहाँको पारदर्शी गराउने, त्यहाँको विद्यार्थी सङ्ख्याहरूलाई त्यो जुन इमुस हुन्छ, त्यो आइडीहरू हुन्छ, त्यसलाई एउटा पारदर्शी बनाउने, त्यो स्कुलमा के कति सम्पत्तिहरू छन् त्यसलाई एउटा त्यो पारदर्शी गर्ने, डराउने, त्यस्तो किसिमको सोच देखियो। अनि यो चुनावमा यो मुद्दा बनेको छ कि छैन शिक्षाको समस्या? अनि यसमा के देखिएको छ भन्दाखेरि सर तपाईँको त्यो जो जनप्रतिनिधिहरू उठेको छ नि त्यसलाई पनि यो सम्बन्धी नलेजै नभएको जस्तो लाग्छ। प्राथमिकतामा नपरेको अनि भन्दा पनि त्यो यस्तो ज्ञान त ठ्याक्कै उसलाई नै हुनुपर्छ भन्ने भएन। ज्ञान सरबाट लिने जसलाई छ होइन त्यसले पनि त्यही मेन धारा हो। त्यो आर्थिक शोषण गर्ने निगममा त्यो प्रशासन र त्योहरू मिलेको हुन्छ र त्यो स्पष्ट रूपमा तपाईँको नतिजामा देखिन्छ कि नतिजामा स्पष्ट रूपमा देखिन्छ भने
कहिले अब समाजिक लेखा परीक्षण नभएपछि त्यो लेखा परीक्षण त स्थानीय सरकारबाट नै गराउँदो रहेछ नि। जनताले बरु कहिलेकाहीँ आवाज उठाउँछ, तालाबन्दी गर्छ, विद्यार्थीहरू आवाज उठाउँछन्, तर त्यो लेखा परीक्षण त भइरहेछ नि त। समाजिक लेखा परीक्षण बिना पनि त्यो लेखा परीक्षण, यसको मतलब के हो भन्दाखेरि विद्यालय प्रमुख र स्थानीय तत्त्व सरकार त्यो मिलोमतो देखिन्छ, त्यो स्पष्टै देखिन्छ। मलाई त कहाँसम्म त्यो यो अब म एउटा शिक्षक छु, प्रायः जसो कर्मचारीहरू डरेरै बस्छन्, तर म अलि स्पष्ट वक्ता भएको नाताले पनि म गाउँठाउँमा पनि बोल्ने गरेको छु, आफ्नो मनको कुरा बोल्ने गरेको छु। मलाई त केसम्म लागेको छ भने वास्तवमा नेपालमा अख्तियार दुर्पीडन सदा आयो छ कि छैन जस्तो पनि लाग्न थालेको छ। त्यो यसको मतलब कुनै जनताले त्यहाँ उजुरी गरेपछि त्यो छानबिन गर्ने मात्र हो र त्यस्तो कुनै निकाय छ कि छैन नेपालमा जुन स्पष्ट देखिन्छ कि जस्तो मैले प्रमाण पुर्याउन सकिनँ होइन, ल यहाँ भ्रष्टाचार छ भने, तर धरातलमा त स्पष्ट देखिन्छ नि त त्यो कुरो। समुद्रमा यति रकम आएको छ, यति विकास भएछ, त्यो बराबरको विकास देखिएन, 20 रकम कहाँ गयो। र सर त्यहाँ के हुन्छ भने प्रायः जसो विद्यालयमा मान्छेले यस्तो कुरा गर्दाखेरि के भन्छ भने विद्यालय भनेको पढ्ने र पढाउने कुरो हो, त्यहाँ पढाइको कुरा बढी हुन्छ, अर्थलाई बढी देखिनु हुँदैन भन्छ अरे। तर सर एकदमै त्यो तालमेल छ कि अर्थसँग र त्यो शिक्षासँग पनि हार्डवेयर र सफ्टवेयर छ, त्यो दुईटै बिचमा तालमेल हुँदो रहेछ। तपाईँको जहाँ शिक्षक बिच एकरूपता छैन, प्रशासन शिक्षक बिच त्यो सुमधुर सम्बन्ध छैन, विद्यार्थी शिक्षक बिच सुमधुर सम्बन्ध छैन, अभिभावक शिक्षक बिच विद्यार्थी बिच सुमधुर सम्बन्ध छ भने त्यो त शिक्षा त झन् तपाईँको साइकोलोजिकल कुरो हो नि त। त्यहाँ जबसम्म त्यो आत्मीय रूपले मानसिक रूपले स्वस्थ हुँदैन तबसम्म डेलिभरी गर्न शिक्षकले सक्दैन। अनि त्यहाँ के हुँदो रहेछ भन्दाखेरि अब त्यो आर्थिक कसरी त्यो जुड्दो रहेछ शिक्षकसँग कि त्यही विद्यार्थी लिस्टै नथाहा हुने, त्यो नदिने, शिक्षक क्लास टिचरलाई त्यो विद्यार्थी सङ्ख्या नै थाहा नहुने, विद्यार्थी त्यो लुकाएर राख्ने। अनि त्यहाँ कहाँ त्यो गुणस्तरीय शिक्षा हुनसक्छ? क्लास टिचरलाई क्लास र विद्यार्थी यदि एक्ज्याक्टली थाहा भएन भने, अनि त्यो किन हुँदो रहेछ भने अब तपाईँ त्यो अर्थसँग कसरी सम्बन्धित, क्लास त्यो विद्यार्थीको सङ्ख्या किन लुकाएर राखेको, त्यो अर्थसँग सम्बन्धित हुन्छ। किनभने त्यो बराबरको पाठ्य पुस्तक आउँछ, त्यो बराबरको छात्रवृत्ति आउँछ, त्यो बराबरको अन्य कुराहरू आउँछ। त्यसैले त्यो अर्थको कारणले त्यो शिक्षामा पनि असर पर्यो, त्यो गुणस्तर शिक्षामा पनि असर पर्यो, त्यहाँ शिक्षकको साइकोलोजीमा असर पर्यो, विद्यार्थीको साइकोलोजीमा असर पर्यो, त्यो डाइरेक्टली जोडेको रहेछ। चाहिँ अब शिक्षाको व्यथितिको कुरा छँदैछ, व्यापक बढेर जाने ठ्याक्कै दुईवटा वर्ग हाम्रो शिक्षा प्रणालीले, एउटा चाहिँ धनीमनीहरूको वर्ग, एउटा गरिबहरूको वर्ग। घोषणापत्रहरू सामान्यतया अध्ययन गरिँदैन, यो भन्नको लागि निकालेको मात्रै भएको छ। घोषणापत्रहरूले यी तमाम शिक्षाका स्वास्थ्यका काम गरेका छन् कि छैनन्? राजनीतिक पार्टीहरूले जुन चुनावमा घोषणापत्र निकालेको छ त्यो नितान्त झारा टार्नलाई निकालेको छ। जनताले खोज्दैछन् र त दिइहालौँ न भन्ने हिसाबले मात्रै निकालेका छन्। त्यसमा त्यो आफू चल्ने सोच छ न क्यापेसिटी छ। यानि चुनावमा यी एजेन्डाहरूलाई टेकेर जनतालाई माथितिर उठाउँ भन्ने भावनाले प्रेरित भएर यी कुराहरू उठाइएको छैन भन्ने कुरा हामीले महसुस गरेका छौँ। भनेपछि घोषणापत्रहरू यसै लेखिँदा रहेछ? हजुर, लेख्नलाई लेखिन्छ। हजुर, काम गर्नलाई लेखिएको। हामीले अहिले हाम्रो गाउँपालिकामा कुनै पनि उम्मेदवार राजनीतिक पार्टीबाट त्यस्ता महसुस गरेका छैनौँ। काम चाहिँ कसरी गर्छ? हजुर, काम चाहिँ कुन विचारको आधारमा काम गर्छ? काम कुन विचारको आधारमा गर्छन् भन्दाखेरि कामको एजेन्डा सेट गर्ने। हजुर, काम कुन आधारमा गर्छन् भनेपछि हाम्रा राजनीतिक पार्टी त्यसका उम्मेदवारहरूले सकभर जनता जुन अवस्थामा छन्, थाहा नपाउने अवस्थामा, आर्थिक रूपले कमजोर अवस्थामा त्यही नै रहिरहोस्, उनलाई व्यक्तिगत रूपमा कसरी फाइदा हुन्छ, त्यो कुरालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने नियतले प्रेरित भएर काम गरेका हुन्छन्, न कि जनतामाथि उठोस् भनेर। यसको एउटा राम्रो उदाहरण, काम गर्ने बेलामा जनताले सूचना माग्दाखेरि, व्यक्तिगत मैले नै सूचना माग्दाखेरि मलाई दिएको अवस्था छैन। र मैले मात्रै होइन कि हामी एउटा संस्थागत रूपमा जाँदाखेरि पनि हामीले सूचना दिएन। स्कुलमा व्यापक विकृति छ। म एउटा टिचरै हुँ, प्राइभेट टिचर हुँ, र मेरो मान्यता नै छ जुन ठाउँमा शिक्षाको विकास हुँदैन त्यहाँ कुनै पनि किसिमको विकास हुँदैन, कुनै पनि किसिमको। आर्थिक रूपले पनि उन्नति हुँदैन, सामाजिक चेतना पनि हुँदैन, बाटो पनि हुँदैन, भ्रष्टाचार पनि अन्त्य हुँदैन जहाँसम्म बढ्छ नि।
त्यही भएर मैले व्यक्तिगत रूपमा शिक्षालाई नै जोड दिने गरेको छु म प्राइभेट टिचर हुँ। यहाँ शिक्षा उनीहरूको प्राथमिकतामा पर्दैन। परे पनि जनताले आवाज उठाउँदाखेरि फेरि त्यही गरिदिउन त भन्ने हिसाबले केही आफ्ना व्यक्तिहरूलाई जसले उसको कुरालाई अनुमोदन गरोस्, जसले उसको कुरालाई समर्थन गरोस्, त्यस्ता व्यक्तिहरूलाई एउटा कम्पिटिसन को नाममा एउटा तिनलाई त्यस्ता व्यक्तिहरूले राख्ने गरिन्छ। त्यो कम्पिटिसन एउटा बहाना हो, खासमा कम्पिटिसन पनि हुँदैन, बस आफ्नो हिसाबले राखिन्छ, कागजी प्रक्रिया मिलाएर राखिन्छ। त्यो हामीले देखिराखेका छौँ। यस्तो अवस्थामा हामीले कसरी यो चुनावलाई हामीले कसरी हाम्रो समाज अगाडि बढिरहेको एक स्टेप भनौँ न प्रगतितिर गइरहेको, खराब मान्छेहरू जितेका थिए भने त्यो खराब मान्छेको ठाउँमा हामीले नयाँ मान्छे ल्याउँला भन्ने हजुर देखिनु। अब समाज त प्रोग्रेसमा त जान्छ नै, आफै पनि गइराखेको हुन्छ नेचुरली। जति कुनै व्यक्तिलाई अथवा कसैले जुन क्षमता दिया हुन्छ त्यो कसैले केही नगर्दाखेरि पनि माथितिर बढिराखेको हुन्छ। त्यही हिसाबले अगाडि बढ्दैछ, न कि राजनीतिक अथवा पार्टी अथवा ती व्यक्तिहरूको मेहनतले, त्यो व्यक्तिहरूको लगानीले गर्दाखेरि बढेको छैन। यदि त्यसरी मूल्याङ्कन गर्ने हो भने त्यसले दिने टाइम, राजनीतिक पार्टीहरूले दिने टाइम र हाम्रो राज्यले उनीहरूमाथि गरेको लगानी, हाम्रो राज्यले उनीहरूलाई दिएको अधिकार, त्यो सबैलाई मिलाउने हो भने त्यो अनुपातमा बिल्कुलै अगाडि गएको छैन। अनुपातिक रूपले एकदम स्लो मोसनमा छ। त्यसकारण यसलाई अब कसरी व्याख्या गर्ने भन्नुपर्दाखेरि नेचुरली अगाडि बढिराखेको छ, त्यसो नै भन्नु पर्दैन। सत्यदेव मण्डल सर कृषि विज्ञ हुनुहुन्छ। कृषिको कुरा गर्ने हो भने आजको दिनमा हामी लगभग कृषि समाप्त गर्ने दिशातिर अघि बढिरहेछौँ। कृषि हाम्रो देशमा प्राथमिकतामा पर्दैन, खालि कागजमा लेख्ने मात्रै हो। लगभग आजको दिनमा हामी खानेकुरादेखि फलफुलदेखि कृषि जन्य सामग्रीहरू विदेशबाट आयात गर्छ। कृषिको यो बदहाल जुन छ, यो बदहाल भइरहने र मानिसहरू देशमा कुनै भविष्य नदेखेर विदेश गइराख्ने, त्यो पनि 2-4 जना 10-20 हजार लाखौँको सङ्ख्यामा यो स्थितिमा यसलाई काम गरेको छ। र स्थानीय तहको निर्वाचनमा यो कुरो हुनुपर्ने हो कि होइन? जुन हाम्रो कृषि विकासको सिस्टम जुन अवधारणा छन् केन्द्रीय तहबाट चाहिँ यो गलत छ। अर्थात् अर्को शब्दमा भन्नुहुन्छ भने यो माथिबाटै चाहिँ भ्रष्टाचार सोचेरै चाहिँ यो नीति बनाउँदाखेरि यसरी भ्रष्टाचार गर्न पाइन्छ भनेर चाहिँ भन्न सक्ने अवस्था छ। हामी 4 वर्ष अगाडि कर्मचारी हुँदासम्म यो कुरा बुझ्थ्यौँ, तर पनि बोल्न सक्ने आँट थिएन। अहिले बोल्छौँ, लागु हुँदैन। र यस्ता बोल्ने फेरि धेरै छ। यो कुरालाई अब स्थानीय तहको निर्वाचनसँग चाहिँ आबद्ध गर्दा नि कृषिको नीति के हो, कृषिमा के गर्नुपर्छ, कृषि मन्त्रालय मार्फत जुन अनुदान प्राप्त भएको हुन्छ त्यो बाहेक 1 पैसा पनि नगरपालिकाबाट खर्च हुँदैन। यसैबाट चाहिँ थाहा हुन्छ कृषिमा कतिको उनीहरू सजग छ। एउटा के भने एउटा सानो उदाहरण, हाम्रो नगरपालिकामा यसपालि गहुँको सिजनमा गहुँको वितरण अनुदानमा, गहुँको बिउ अनुदानमा वितरण गरेको थियो। अनुदान भन्नाले 50% अनुदान सायद थियो। अनि सर त्यो 50% अहिले यहाँका किसान जागरुक भएको छ। उन्नत बिउ प्रयोग गर्दाखेरि उत्पादन बढ्छ भन्ने कुरामा ऊ विश्वस्त छ। त्यसैले गर्दा ऊ जति पैसा परे पनि बजारबाट उन्नत बिउ तर गुणस्तरको बिउ खोज्छ। अप्ठ्यारो के भने हाम्रो केन्द्रीय नीति अनुसार त्यो अनुगमनको पाटो यति फितलो छ कि जस्तो सुकै बोरामा त्यो भाइटा ब्याग एउटा मिसाउँछ, त्यो निलोवाला विषादी हुन्छ, थोरै मिलाइदियो जस्तो गहुँलाई पनि बिउ भनेर चाहिँ बेच्छ। अनि त्यो स्वाभाविक रूपमा अब गुणस्तर बिउ नभएकोले अलिकति सस्तो हुन्छ। हाम्रा नगरपालिकाहरूले यसपालिको उदाहरण, ठोस उदाहरण भन्दैछु, जो अनुदानवाला बिउ लिएर गएर किसान रुँदैछन् यसपालि। एक बेकार योभन्दा चाहिँ पुरै मूल्य तिरेर राम्रो ल्याएको भए हुन्थ्यो भन्ने अवस्था छ। यो गुनासो नगरपालिका वा जनप्रतिनिधिहरूलाई गर्दाखेरि यी त हाम्रा विरोधी हुन्, अनावश्यक अफवाह फैलाउँछन् भन्छ र दुःखको धेरै असाध्यै दुःख लाग्छ। यो कुराहरूलाई, यस्ता कुराहरूलाई हामीले स्थानीय तहमा मुद्दा बनाउन सक्ने अवस्था छैन।
बोल्ने बित्तिकै विरोध पढे लेखेका मान्छेहरू सब अब चाहिँ यहाँ गर्दैछ कि अब होइन हो यति पैसा नहुँदासम्म त चुनाव जितिँदैन भन्ने कुरा पढे लेखेका ठुला विद्वानहरूले चाहिँ नि त्यो उम्मेदवारलाई सल्लाह दिन्छ आफ्नो पक्षका उम्मेदवारलाई भनेपछि पैसा चाहिन्छ, दारू चाहिन्छ, मासु चाहिन्छ, एजेन्डा विहीन राजनीति। अहिले सबभन्दा ठुलो यहाँ सिँचाइको समस्या यो कमलाकोट लहर यो क्षेत्रमा हाम्रो क्षेत्रमा आइपुगेको छ। सिँचाइको चाहिँ त्यो ग्राउन्ड वाटरको चाहिँ त्यो भर पर्ने अवस्था छ। विकास भनेको हाम्रो वडाहरूतिर चाहिँ कस्तो छ भने चापाकल र अलिकति ढलान गएपछि त्यो विकास भनेकै त्यही हो भने बुझेका छौँ। हामीले धेरै पटक केही सल्लाह जबरजस्ती सल्लाह लिन खोज्दैन, मान्दैन। जब सल्लाह दिन्छौँ त अलि नयाँ केही त गरौँ। अहिले त्यो खेती गर्ने ठाउँमा प्रायः जसो किसान छ, खेती गर्ने ठाउँमा चाहिँ कमसेकम बिजुली तानिदिनुहोस् न। अहिले डिजलको यस्तो महँगो भएको बेलामा बिजुलीले चाहिँ 20% मात्रै चाहिँ रकम लगानी गर्दाखेरि चाहिँ सिँचाइ हुन्छ। उतातिर कसैले ध्यान दिने 5 वर्ष त्यो सुरुदेखि कराएको चाहिँ त्यस उतातिर ध्यान दिएन। अलिकति चाहिँ त्यो यान्त्रिकरणमा जाउँ न, थोरै मेसिन अहिले यहाँ लेबरको हाहाकार छ सब विदेशतिर, यतातिर सब विदेशतिर मान्छे छैन। अनि यान्त्रिकरण गरौँ न, यस्ता यस्ता मेसिनहरू आएको छन्, धान रोप्ने मेसिन आएको छ, काट्ने मेसिन आएको छ। अनि त्यो गर्दाखेरि केले त्यही हो उतातिर ध्यान दिनु, किनभने त्यसमा कमिसन अलिक कम छ। यो अवस्था छ कृषिमा र एजेन्डा विहीन। कृषिलाई मैले एउटा सानो कुरा जोडेँ, यो घोषणापत्रको कुरा, घोषणापत्र हुन्छ भन्ने कुरा अब यो नेपाली काङ्ग्रेस र एमालेका उम्मेदवारलाई मैले सोद्धाखेरि भर्खर हिजोको कुरा हो के प्रसङ्गवश तपाईँको कहाँ छ गयो त्यो घोषणापत्र पनि हुन्छ र स्थानीय तहमा, त्यो हामीलाई त थाहा छैन, डाइरेक्ट भन्छ हामी कुन अवस्थामा छौँ भन्ने कुरा यी कुराहरूले पनि बुझ्यो, उनीहरूलाई नै थाहा छैन। अनि घोषणापत्र भनेको के हो, परिआएको काम चाहिँ गर्ने न हो 5 वर्ष हामी भन्ने कुरा। फलानुले यति खायो म त्यति खाँदिनँ, म आफ्नो चाहिँ खर्च मात्रै उठाउँछु फुलेरै भन्छ। हामी कहाँ पुग्दैछौँ र यसलाई चाहिँ अलिकति नसोचेर हुँदैन। यो धेरै अप्ठ्यारो विषय पर्यो, हाम्रो समाजलाई चाहिँ कुनै कतातिर लाँदैछ। अब सबैजना आन्दोलनमा छ। धन्यवाद। कस्तो सिनारियो देखियो अहिलेसम्मको छलफलमा? यहाँ नै हामीले के सुन्यौँ भन्दाखेरि आलोचना गर्ने भन्ने कुरा चाहिँ यो विरोधीले गर्ने कुरा हो भनेर व्यवस्था गर्न मिल्ने, आलोचनालाई सकारात्मक रूपमा लिएर कसरी सुधार गर्ने भन्ने भन्दा पनि आलोचना आयो भने विपक्षीले गरेको भइरहन्छ, यो हामी जे छौँ ठिकै छौँ भन्ने खालको एउटा परिपाटी भयो। अब सञ्चार क्षेत्र भनेको खास गरिकन राज्य लगायत समाजका विभिन्न संस्थागत निकायहरू सबै प्रति खबरदार। सरको अनुभवमा हाम्रो सञ्चारले स्थानीय तहमै कुरा गर्दाखेरि स्थानीय तहका मुद्दाहरू, यहाँका सङ्कटहरू, यहाँका समस्याहरूलाई उठाउने र राज्यका निकायहरूसँग सवाल जवाफ गर्ने। बडा सान्दर्भिक प्रश्न गर्नुभयो। प्रश्नभन्दा जवाबभन्दा अगाडि म प्रति प्रश्न पनि राख्छु। सर काठमाडौँबाट आउनुभएको छ, सञ्चार क्षेत्रमै हुनुहुन्छ, नाउँ फेरि पहिलादेखि सुनेको अनुहार हालेको। सञ्चार क्षेत्रमा पनि विभेद छ कि? काठमाडौँमा टिचर स्ट्राइकको बेलामा मलाई ट्याक्सीमा बचाउने एकजना आइमाईले मलाई त्यो साडीको पल्लो अढाएर बचाइन्। पछाडि हेर्दा त कुन्ता शर्मा थियो। उहाँले प्रष्ट रूपमा भन्नुभयो, तपाईँहरू जति लेख्नुहोस्, यदि लेखेर कुन्ता शर्मा लेख्नुभयो भने त्यो तुरन्तै पब्लिस हुन्छ। अब मै लेखेर तपाईँलाई दिउँ र आन्दु ठाकुर लेख्नुभयो भने यहाँ पब्लिस हुँदैन। अहिले पनि त्यो कुरा छ र आज बडा सौभाग्यका कुरा तपाईँ मोफसलबाट बाहिर आएर यो कुरा लिइराख्नु भएको छ र आशा गर्दछु यो कुराहरू फेरि आओस् समानान्तरमा अहिलेको समयमा।
जतातिरबाट भने पनि भ्रष्टाचारबाट भने पनि शिक्षाबाट भने पनि अरू ठाउँबाट भने पनि यो व्यवस्थाका नकारात्मक पक्ष यो वेस्ट मिनिस्ट्री प्रणालीको जुन चुनाव छ यो चुनावमा जहाँ भ्रष्टाचार पैसाको कुरा हुन्छ एउटा सामान्य वार्डमा 25 लाख रुपियाँ खर्च गरेर यदि जितेर आएको छ अर्को चुनावमा आउनको लागि उसले पुनः अर्को 25 लाख ल्याउने ऊ गर्छन्। जनता आम जनता अशिक्षित छन् भनौँ त्यो पनि सायद उपयुक्तै होला र चेतना छ, चेतनाको अभाव छ। संविधान आयो, चुनाव पनि भयो, 5 वर्ष बित्यो र म अहिले यो नगरपालिकाका विज्ञ समूहका पनि एक सदस्य हुँ, मेरो उसमा विज्ञ भयो र 22 वार्डमध्ये 11 वार्ड मलाई अनुगमनको लागि खटाइएको थियो। म हेरेँ प्रतिबन्ध बाँकी रहेछ, 2टा समूह थियो। म यहाँ जुन हेरेँ त्यो यहाँलाई साक्षात् पहिला भनिदिउँ, सिराहा सदरमुकामभन्दा 2 किलोमिटरको भित्रमा वार्ड नम्बर 9 हाम्रो सरको वार्ड नै हो। त्यो वार्डमा एउटा आधारभूत विद्यालय छ जहाँ 5 जनाको दरबन्दी छ, टिचर 5 जना त्यहाँ कार्यरत छन्, तर क्लास चलेको 3 वर्ष भइसक्यो। 3 वर्षदेखि एउटा क्लास पनि चलेको छैन। तलब खाएर कसले अनुगमन गर्ने? नगरपालिकाको भित्र पऱ्यो। माथिबाट हेर्दा सङ्घीय कानुनलाई हेर्दा अहिलेसम्म शिक्षा ऐन 2028 नै लेखिरहेको छ। 28बाट 36 आयो, 45 आयो, 63 आयो, 72 आयो, तर शिक्षा ऐन 2028 नै छ। शिक्षा ऐन स्थानीय सरकारले बनाउन सकेको छैन, अहिलेसम्म शिक्षा ऐन बनाउन सकेको छैन र अहिले केही मुद्दाहरू कुनै विद्यालयका मुद्दाहरू अदालतमा जाँदा अदालतले प्रश्न भन्छ जब शिक्षा ऐनै बनिसकेको छैन भने पुरानै शिक्षा ऐन 2028लाई नै मान्ने र नै हामीले फैसला गर्नुपर्छ भनेर अहिले पनि त्यो विडम्बना छँदैछ। जहाँसम्म एउटा सामान्य म उदाहरण गरौँ, शिक्षक नियुक्तिका कुराहरू पुरानै शिक्षा ऐनमा 2028कै ऐनमा वा संशोधनसहितको 63को नियममा कतै शिक्षक नियुक्ति गर्ने स्थानीय सरकारलाई अधिकार छैन। तर अहिले टाइम दिनुभयो भने म अहिले यहाँलाई एउटा नियुक्ति पत्र नै म देखाइदिन्छु, जो नियुक्ति पत्र नगरपालिकाले नियुक्ति गरेको छ। आफ्नो मान्छेले राख्नु त्यस्तो गर्छ। भ्रष्टाचारका कुराहरू मलाई लाग्छ यो असम्भव छ, न्यून गर्न पनि असम्भव छ। किनभने म भन्छु सिराहा नगरपालिकाका निर्वाचनमा उम्मेदवार बन्नको लागि एउटा गाउँबाट म विष्णुपुर पुरानो घर हो के म विष्णुपुरबाट आएर यहाँ उम्मेदवार बन्न सक्दिनँ। यहाँका मान्छे चाहिन्छ। यहाँका मान्छे चाहिन्छ भने यहाँका मान्छेलाई संविधानले दिएको छ भने, अधिकार दिएको छ भने, अनि यहाँको मान्छेलाई घर भाडा किन चाहियो? के बाहिरबाट आएका हुन् त? सिराहा नगरपालिकामा जनप्रतिनिधिहरू घर भाडा पनि उठाएको ठुलो बवाल भएको थियो। तलब खानको लागि त आयोगै दिनु पर्यो नि। तलब त खाइरहेछन्। 22वटा वडा छ, 26वटा गाडी छ। एउटा मोटरसाइकलमा नेपाल सरकारले 10 लिटर प्रति महिना खर्च गर्ने हुकुम दिएको छ भने यहाँ खाली पेट्रोल पम्पमा जाउँ र त्यहाँको बिल हेर्नु त नगरपालिकाको मलाई लाग्छ 8 जिल्लाको जति दिनुपर्ने हो त्यो जम्मै त्यसमा अटाउँछ। अनि भ्रष्टाचार कसरी होइन? यही चुनाव पछि 74 पछि सबभन्दा पहिला प्रत्येक वार्डलाई एक-एकवटा मोटरसाइकल किनिदियो। अब आइमै लेडिज उप प्रमुख भए, उसलाई स्कुटर किनिदियो। हाकिमलाई पनि चाहियो, त्यो हाकिम पनि अब अर्को नगरपालिकाकै कुनै गाडी छ भने त्यो चढ्ने होइन, उसको लागि छुट्टी चाहिने। यस किसिमले भ्रष्टाचारको ऊ भइरहेछ, चाहे त्यो शिक्षा क्षेत्रमा होस् वा अरू क्षेत्रमा। म यहाँलाई एउटा जानकारी बिसाउँछु। म 2032 सालको पञ्चायती कालको संविधानमा निर्वाचनमा म निर्वाचित प्रधान पञ्च भएर जिल्ला परिषद सदस्य पनि भएँ। त्यो दिन पनि हेरेँ, 45 पछिको दिन पनि हेरेँ, 47 पछिको 63 को पनि हेरेँ र उसको पनि हेरेँ। अहिले पनि अब भुक्तभोगी नै भइरहेको छु।
त्यो बेलामा सिँचाइमा उहाँ भन्नुभयो सिँचाइमा जति ऊ भइरहेछ जति नहर र शाखाहरू बनेको थियो यत्रो 30 वर्षमा 30 बित्ता पनि बढेको छ। अनि सिँचाइमा सुधार कसरी हुन्छ? मल खाद नेपालमा प्रोडक्ट छैन, सामान्य कुरा छैन भने किसान आफै बोकेर छिमेकी मुलुकबाट ल्याइरहेछ। त्यसको लागि उसले लट्ठी खानु परेछ, गोडा काटेर त्यही फाल दिएको छ। प्रहरीले कहाँ सुनाउने, कसलाई भन्ने? पुरा जेनेरेसन अहिलेको यो आगामी जेनेरेसन पुरा दुर्व्यसनमा लागिरहेछ। लघु औषधको असार पसार मात्र होइन, प्रयोगमै पनि जतातिर हेर्नुहोस् त्यो चलिरहेछ। त्यसको लागि अहिलेको यो घोषणा पत्रमा प्रतिबद्धता पत्रमा कुनै पनि राजनीतिक पार्टीले त्यो कुरा भनेको छ। कसरी यसलाई नियन्त्रण गर्ने? यहाँ प्रतिबद्धता के मगर छ भने म फलाना वार्डमा डिहबारको थान बनाइदिन्छु, रामजानकीको मन्दिर बनाइदिन्छु र अहिले यो 4 वर्षमा 14वटा मन्दिर बनाइसकेको छ। तपाईँ सिराहा नगरपालिकामा पस्नुभयो भने 10 नम्बर वार्डमा बस्नुहुन्छ, त्यहीबाट एकै ठाउँमा म सँगै जान्छु सरलाई, म त्यहीबाट एकैचोटि 5वटा 6वटा मन्दिर म देखाइदिन्छु। त्यसमा विकास त भएको छ, त्यसमा विकास भएको छ। शिक्षामा पनि खुब विकास भएको छ, किनभने आफ्नै मान्छेलाई नियुक्ति पनि गर्न सकेको छ। बाबा केही नभए नगर क्षेत्रभित्रको त सुधार गर्नु पर्थ्यो नि, त्यो त आफ्नो हातको कुरा हो नि। जहाँसम्म सरले उठाउनु भएको थियो संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा कम्तीमा सिराहामा जुन किताब पढाइ हुन्छ त्यो महाकालीमा गएर पनि त्यही किताब पढाइ त्यो त छ। तर यहाँ संस्थागत विद्यालय एउटा यहाँ छ भने एउटा घर पछाडि उता छ भने यसको किताब त्यसमा मिल्दैन। बाध्य भएर विद्यार्थीलाई एकचोटि पसेपछि त्यहाँ पसेको हुन्छ, उठाउनु पढाइ हुँदैन, पढ्नु पर्छ भन्ने कुरा त अब उहिलेका कुरा भइसक्यो। अब त पढ्नै पर्दैन, जाँचै हुँदैन। प्रणालीमा जुन परिवर्तन वैधानिक रूपमा ल्यायो, स्तर उन्नतिका जुन कुरा ल्यायो, त्यो स्तर उन्नतिको लागि फेलै गर्नु पर्दैन भनेर हाम्रा शिक्षकहरूबाट पनि त्यही कुरा आइरहेछ, विद्यार्थीबाट पनि आइरहेछ। अब फेल गर्ने कुरै छैन। एकातिर फेल गर्ने कुरा छैन भने अहिलेको यो भर्खरै सकेको छ यो एसई परीक्षा, त्यसमा 80-84 जना विद्यार्थीलाई रिस्ट्रिकेट गरौँ, 2-3वटा केन्द्राध्यक्षलाई रिस्ट्रिकेट गरौँ। किन गर्नु पर्यो त्यो? जब फेलै हुँदैन भने किन गर्नु पर्यो त्यसलाई? यदि गर्ने हो भने योभन्दा अगाडि त क्लास चलेको बेलामा नै अनुगमन गर्नुपर्ने हो। त्यसले यो अहिले आएपछि 2टा कुरा म हेरेँ। यो लोकतान्त्रिक गणतन्त्रात्मक अवस्था आइसकेपछि एक त गणतन्त्रात्मक संविधान नै त्रुटिपूर्ण छ। म सरलाई भने 32 सालको चुनावमा 8-9वटा वार्ड हुन्थ्यो, 9वटा वार्ड अध्यक्ष हुन्थ्यो, अन्त 2 जना मनोनित हुन्थ्यो, 11 जनामा प्रधानपञ्च उपप्रधानपञ्च छानिन्थ्यो भने यत्रो यो खर्चिलो किन चाहियो? त्यस बेला पनि वार्डमा धर्म बखाडीहरू बनाएकै थिए, व्यक्तिगत पुँजी के अरे साहु महाजनबाट छुटकारा गरेकै थिए। त्यो छ आयो त संविधान कति आयो त भन्दाखेरि न्याय समितिको अधिकार उपमेयरलाई जिम्मा लगाइयो, होइन? संविधानले त्यही जिम्मा लगाएको छ। तर म अहिले खुला रूपमा सर हेर्नु 17वटा गाउँपालिका 17वटा पालिका छ सिराहा जिल्लामा, 17वटा पालिकामा कहाँ न्याय समिति अहिलेसम्म सक्रिय भएको छ? सिराहा सदरमुकामको न्यायपालिका गएर हेर्नुभयो भने अहिले पनि घरमा त्यो बेन्च डेस्क त लागेको छ, तर उपमेयर नै आएको अनुपस्थित भएको 3 वर्ष भइसक्यो। पढ्न त डक्टरी नै गरेर आउनु भएको छ, डक्टर नै। त्यही अब मिलेन, राजनीतिक कुरा मिलेन, त्यही खाउँ मै खाउँ भन्ने कुरा मिलेन। अनि छोड्यो होला, उसको आफ्नो होला, त्यो म ग्यारेन्टी यसैको लागि हो भन्ने कुरा यस किसिमको हरेक क्षेत्रमा। अनि तपाईँ न्याय खोजेर कहाँ जाने? यहाँबाट अदालतबाट धेरै पुराना श्रीमानहरू धेरैचोटि कन्फरेन्स गरेर पठाइदिनु भयो। यी मुद्दाहरू गाउँबाट पठाइदेऊ, त्यहाँबाट जुन आइसकेपछि रेफर गरिसकेपछि अनि हामी हेर्छौँ भने गाउँमा गएर उहाँहरू टोली बनाएर न्यायाधीशहरू गए। तर भयो के? केही भयो, मुद्दा उस्तै छ। चाहे न्याय क्षेत्रका कुरा गरौँ,
स्वास्थ्य क्षेत्रका कुरा गरौँ, हरेक वार्डमा ऊ छ, हस्पिटल छ, तर हाजिरी गर्ने काम त हुन्छ त्यहाँ, उपचार त जेसुकै हुन्छ। सिराहा सदरमुकाममा अस्पतालमा खुब स्तर उन्नति भएको छ। अहिले बोर्ड सर हेर्नुभयो भने अब जिल्लाको बोर्ड होइन, प्रादेशिक अस्पतालको बोर्ड लागेको छ। प्रादेशिक अस्पतालको बोर्ड लागेको छ, तर त्यो सशुल्क र निःशुल्क एकचोटि खोलेका थिए औषधि बाँड्ने कुरा, त्यो पनि सक्रिय छैन। भौतिक निर्माणका कुरा गर्नुहुन्छ भने सर बाहिरबाट आउनु भएको छ, अन्यथा नलिनु होला। नगरपालिकाको शहरी क्षेत्रमा प्रवेश गरिसकेपछि यदि सरलाई पिसाब चेपेको छ भने सर बाहिरबाट आउनु भएको छ भने पिसाब गर्ने ठाउँ यो सहरबाट बाहिर गइसकेपछि मात्रै हुन्छ, छैन। बन्यो शौचालय, सार्वजनिक शौचालय बनेको छ, अस्पतालको मुटुमा बनाएको छ, अस्पतालको परिसरभित्र नै बनाएको छ, त्यही जग्गामा बनाएको छ, तर अहिलेसम्म उद्घाटन हुन सकेन। अर्को सार्वजनिक शौचालय बनाए चमावीको अगाडिमा, जो अहिलेसम्म ढोका खुलेकै छैन। 5 वर्ष बितिसक्यो, कहाँ गएर भन्ने, कसलाई भन्ने? त्यसैले सर अब समय पनि भयो भने फेरि भेटुला, सम्पर्क लिन्छु, सरसँग कुरा गर्छु। यादव सरलाई प्राध्यापक हुनुहुन्छ उहाँ, रिटायर्ड अवकाश प्राप्त बौद्धिक व्यक्तित्व। यहाँबाट एक खालको निराशाजनक चित्र नै आइरहेको छ, कुनै उत्साहजनक कुरा छैन। अरू जिल्लामा पनि उत्साहजनक कुरा छैन, निराशाजनक नै छ। विकास भनेको के हो भन्नुभयो? मन्दिर, यहाँ सबैभन्दा धेरै मन्दिर बनाउने काम भएछ। अर्को कुनै ठाउँमा चापाकलको पनि कुरा आयो, चापाकल बनाउने, ढलान गरिहाल्ने। यो विकास भन्ने चिज भौतिक कुरातिर कसरी पुग्यो? जबकि हाम्रो कृषि ध्वस्त भइरहेछ। कुनै कदाचित पहिला एक समय भएको जस्तै भारतमा चाहिँ कृषिमा सङ्कट आइदियो भने यहाँ हामीले खान नपाउने अवस्था भइसक्यो। कृषिलाई कसरी जनताको जीवन, कृषिको जीवनलाई इज्जतका साथ अगाडि बढाउने भन्ने कुरा हाम्रो विकासको एजेन्डामा छैन। तर त्यही बाटो मन्दिर मात्रै छ। सरले हेर्दा विकासको परिभाषित गर्ने त यो त हामीले त स्थानीय तहदेखि गर्नु पर्यो। हामी धेरै ठाउँमा परेछ। हामीले हातलाई सशक्त गर्नुभन्दा पहिला दिमागलाई सशक्त गर्नुपर्छ र चेतनाको विकास र हाम्रो सभ्यताको विकास, मानव जातिको विकास कृषि र पशुपालनबाट नै आरम्भ हुन्छ। त्यहीँबाट विकासको थाल्ने सुरु भयो। अहिलेसम्म हामी कृषि युगमै नै छौँ। जहाँसम्म अहिले हाम्रो परिवारगत रूपले एडुकेसनको मैले जहाँसम्म पढाएको छु, वाट इज एडुकेसन, मैले पढेको थिएँ। एडुकेसन इज नोट द अमाउन्ट अफ इन्फर्मेसन दैट इज पुट इन्टु योर ब्रेन इफ यू हैव गॉट 5 आइडियाज, दैट इज कैरेक्टर बिल्डिंग, गुड बिहेविंग, ऑनेस्टी, पंक्चुअलिटी एंड डिसिप्लिन, देन यू आर बेटर एजुकेटेड देन दैट पर्सन who has got the knowledge of whole library। तो भन्दाखेरि यो परिप्रेक्ष्यमा हामी कहाँ छौँ र कुन स्तरमा छौँ र हामीले प्रजातन्त्र, स्वतन्त्रता, डेमोक्रेसी, रिपब्लिक सबै कुराहरू गर्छौँ। त फ्रेन्च रिभोल्युसनले जुन सन्देश दिएको थियो हैन, लिबर्टी, इक्वालिटी, जस्टिस, त्यो कुराहरूमा हामी कहाँसम्म पुगेका छौँ र कति हदसम्म हामी चाहिँ त्यो कुराहरूलाई चाहिँ फलो गर्न सकेछौँ र परिपालन गर्न सकेछौँ। त्यहाँ यो नैतिकताको कुरा देखिन्छ, मान्छेको चेतनाको देखिन्छ र इन्भाइरोमेन्ट, यो कुराहरू हामी दिन सकेका कि छैनौँ। हाम्रो यो निर्माण गर्ने, समाजको निर्माण गर्ने के हुन्छ भनेदेखि समाज त हुन्छ, तर समाजलाई अगाडि बढाउने सामाजिक अगुवाहरू हुन्छन्, चेतनशीलहरू हुन्छन्, जसले एउटा चाहिँ प्रोजेक्ट एन्ड प्लानिङहरू योजना गर्छन् र त्यो आधारमा समाजलाई अगाडि बढाउँछन्। र ती योजनाहरू भन्दाखेरि हाम्रो विधान हुन्छ, संविधान हुन्छ, त्यो कुराहरू हुन्छन् र त्यसलाई कसरी स्ट्रिक्टली फलो गर्ने, त्यो फलो गर्ने त्यो त निर्जीव चिज हुन्छ, तर परिपालन गर्ने र गराउने के हुन्छ भने मानवको मस्तिष्क हुन्छ र हाम्रो मानव नै हुन्छ। त्यो मानवीय चेतना, हाम्रो मानव जुन किसिमका हामी समाजमा बसिरहेछौँ, जुन इन्भाइरोमेन्टमा बसिरहेछौँ, त्यो कति सक्रिय छ त्यसमा र कति कुन रूपले त्यसलाई परिपालन गरिराखेको छ, त्यो कुराहरूले हामी चलाउनुपर्छ।
र त्यो किन भइराखेको छैन? लोभ, लालच, व्यक्तिगत स्वार्थ, यी कुराहरूले हामी ग्रसित भयौँ र आफ्नो व्यक्तिगत विकासलाई नै समाजको विकास ठान्छौँ। समाज कसरी उठाउने, मतलब यो शिक्षाको बेला भनौँ न, हामी कुनै के भन्छ, अम्बेडकरले भन्नुभएको थियो, सबै धेरै ठाउँमा भन्ने गरेको छु, त्यो शिक्षा भनेको त्यो शेरिनीको दुध हो, जो पिएपछि त्यो शेर जस्तो दहार्न सक्छ। त हामी कहाँ त्यो शिक्षा पाएर पनि मान्छे त्यो त अब एकदमै के भन्ने त्यसले, त्यो त पुरै भ्रष्टाचारी, घुसखोरी, व्यक्तिगत स्वार्थमा लागिरहेछ। यो देश के हो, समाज के हो, हामी के हौँ, हाम्रो चाहिँ के अरे हाम्रो जो चाइल्ड बच्चाहरू छन्, त्यो हाम्रा भविष्य छन्, उनीहरूको भविष्य कसरी उजागर गर्ने, कसरी यसलाई चाहिँ मतलब यो राम्रो बाटोमा डोर्याउने, त्यो कुरा नभएको उल्टै पथमा गइरहेछ। हामी कहाँ त यसले यो जाँड रक्सी खाने, यो ट्याब्लेट खाने, इन्जेक्सन लिने, त्यस्तो परिपाटी आयो। हामी भन्छौँ यो सरकारी स्कुल र बोर्डिङ स्कुलमा देखिँदो रहेछ हामी फरक। तर यसले शिक्षाको जुन तपाईँको त्यो निस्केछ टिचरहरूको, त्यसमा धेरै जसो मात्र 70-80% फेल भएको छ। त्यो त बोर्डिङ स्कुल पनि मान्छे होला, यसका पनि त्यसको मतलब बोर्डिङ स्कुल पनि अवस्था ठिक छैन, त्यो देखाइरहेछ। हाम्रो शिक्षाको 100% खत्म देखियो। त यसलाई त्यो गर्नको लागि एउटा चाहिँ बिजनेस खोलिरहेछन्। शिक्षा भनेको यो प्राइभेट संस्थाहरूले बिजनेस जो खोलिरहेछन् र यो जुन गभर्मेन्टको संस्थाहरू छन्, त्यो एउटा देखाउनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यो सरकारले स्कुल चलाइरहेछ, त्यो मात्रै छन्। त स्कुलहरूको जुन स्थिति छ, टिचरहरू राख्ने, जुन क्वालिफाइड टिचरहरू राख्ने, त्यहाँ बेइमानी भइरहेछन्, त्यहाँ इमान्दारी छैनन्। जो योग्य व्यक्तिहरू रोगमा घुमिरहेछन्, अयोग्य व्यक्तिहरू चाहिँ टिचिङ गरिरहेछन्, जसले पढाउने आउँदैन त्यो धेरै जस्तो त्यस्ताहरू छन्। यो सोर्स फोर्सको भरमा, आफन्तको भरमा त्यो देखियो। अर्को कुरो, यो जुन किसिमको स्पिरिट हुनु पर्यो गार्जियनमा, स्टुडेन्टमा, टिचरमा, स्कुलको त्यो भौतिक पूर्वाधारहरूमा, त्यो कुराहरूको तालमेलै छैन, केही तालमेल छैन। र शिक्षा भन्दाखेरि मात्रै यो जेनरल शिक्षा, मोरल शिक्षा मात्रै होइन कि हाम्रो यो प्राविधिक शिक्षा, यो हुनर होइन, त्यसपछि हाम्रो यो टेक्नोलोजिकल शिक्षाहरूको त्यसमा चाहिँ समावेश हुनु पर्यो। त्योको अभाव देखियो। अहिले भर्खर कुराहरू आइरहेछन्, त त्यो गुणस्तरीय देखिँदैन। त्यसलाई मान्छेलाई जब वेस्टर्न कन्ट्रीहरूको जुन शिक्षा छ, त्यो पद्धतिमा हामी लागू गरेका छौँ, तर त्यसको चाहिँ परिपालन हाम्रो हुन सकिरहेको छैन। हाम्रो चाहिँ साइन्स पढाइ हुन्छ, साइन्समा थ्योरी मात्रै पढाइ हुन्छ, प्र्याक्टिकल त फुटै खत्तमै भएको छ। साइन्स विदाउट प्र्याक्टिकल इज इन्कम्प्लिट। तर हाम्रो यो क्याम्पसहरूमा जहाँ पनि जानुहोस् तपाईँको प्र्याक्टिकल हुँदैन, प्र्याक्टिकलै पढाइ हुँदैन, त कसरी साइन्स पढ्दैन? यो आर्ट्स कमर्स जस्तो त हुँदैन साइन्स। त्यो कुराहरूको धेरै अभाव देखिन्छ, यहाँ खड्किन्छ। र मान्छेमा जबसम्म यो आफ्नो आफ्नत्वको भावना आउँदैन, आफ्नो समाज बनाउने, आफ्नो देश बनाउने, आफ्नो चाहिँ परिवार बनाउने, र म व्यक्ति छु, परिवार छु, समाजमा म पढाइ लेखाइ छु भनेदेखि मेरो छिमेकीहरू पढाइ छैनन्, शिक्षित छैनन्, उनीहरूको स्तर कमजोर छ, उनीहरू चाहिँ त्यति विकसित छैनन्। जब उनीहरू हाम्रो छिमेकीहरू, छर छिमेकीहरू विकसित हुँदैनन्, तब हाम्रो बच्चाहरू पनि उसै कहाँ जान्छ, निस्कन्छ। र त्यस्तै इन्भाइरोमेन्टमा देखिन्छन्, र हामी पनि त्यस्तैमा पढ्छौँ। त्यसैले समग्रमा कसरी विकास गर्ने, त्यो चेतनाहरूको चाहिँ मतलब परिपालन हुन सकिरहेको छ। त्यसले कसरी चाहिँ हामी ल्याउने, सहीमा सिस्टममा कसरी ल्याउने, मान्छेमा एउटा मोरल यो कसरी समाजप्रति दायित्व कसरी बनाउने, होइन, त्यो कुराहरू समाज के हो, देश के हो, के अरे मतलब त्यसपछि यो पोलिटिकल पार्टी के हो, पोलिटिकल पार्टीको दायित्व के हो, जनताको चेतना उकास्ने, जनताको मतलब राजनीतिक स्तरहरू उकास्ने, उनीहरूलाई समाजप्रति, देशप्रतिको दायित्वहरूको मद्दत दिने, त्यो कुराहरूको पटक्कै अभाव देखिरहेछ। र त्यो परिपाटीहरूलाई कसरी हामी चाहिँ गर्ने? हामी बुद्धिजीवीहरूको पनि यो च्यालेन्जै छ हाम्रो लागि। र यो बुद्धिजीवीहरू पोलिटिकल पार्टीहरूको मतलब झोला बोकेर हिँड्ने, एम्बेसडर बनाइदिन्छ कि, सचिव बनाइदिन्छ कि, यो बनाइदिन्छ कि, त्यसले हामी ग्रसित छौँ। त्यसले गर्दाखेरि हामी युनाइट हुन सकिरहेको छौँ। यो एकाडेमिसियनहरू पनि के छ, विभाग छन्, के अरे तपाईँको यो वकिलहरू पनि विभाग छन्, विभिन्न पार्टीहरूमा लागेका छन्, हाम्रा यो पत्रकारहरू पनि विवेक छन्। त भन्दाखेरि जबसम्म हामी यो कुरामा, जब हाम्रो साझा समस्याहरू छन्, साझा कुरामा एक हुँदैनौँ, तबसम्म कसरी यिनीहरूलाई हामी अङ्कुश लगाउन सक्छौँ? र राजनीतिक पार्टीहरूको जुन तपाईँको दस्तावेजहरू हुन्छ, त्यसमा त सबै कुरा राखिएको छ। दस्तावेजहरूमा त्यसमा कुरा त्यो अमेरिका, ब्रिटेन, फ्रान्स सबैको त्यसमा जोडिया छन्, तर परिपालन कतिको भइरहेछ?
प्रतिबद्धता कति छ, सिन्सियरिटी कति छ, त्यसमा डिभोसन कति छ र कुन तरिका लाग्दैछ, पिपुललाई कसरी हामी चाहिँ सक्षम बनाउने, हाम्रो म्यान पावर कसरी उकास्ने, हाम्रो म्यान पावरलाई सक्षम अन्तर्राष्ट्रिय किसिमको म्यान पावर कसरी बनाउने, हाम्रो जल जङ्गल जमिन म्यान पावर यो सबै भन्छौँ। हामीसँग जल छ, जमिन छ, म्यान पावर पनि कमी छैन, त दक्ष म्यान पावरहरूको अभाव छ, हाम्रो चाहिँ के अरे नैतिकताको अभाव छ, डिभोसनको अभाव छ। राष्ट्रपति माया हामी त भन्छौँ, नारामा दिन्छौँ, तर हामी यो विदेशबाट जुन सहयोग लिन्छौँ, विदेशबाट जुन हामी भिख माग्छौँ, त उनीहरूले जुन हाम्रो एक किसिमको चाहिँ मतलब एउटा सिस्टममा अगाडि बढ्न चाहिँ मतलब त्यो हामीलाई अवरोध गर्छ, त्योले हामी बढिरहेछौँ। आफ्नो देशको परिस्थितिलाई हेरेर योजना बनाउन सकिरहेको छैनौँ। त्यो कुराहरूको हामी अभाव छ र त्यो कुराहरूलाई कसरी हामी चाहिँ छाल्ने गर्ने, कसरी बसाल्ने, जीवोदेखि नै सुरु गर्नुपर्छ हामी। र यो कुराहरू अब जस्तै हाम्रो भनौँ न शिक्षाको हाम्रो यहाँ जागिर नपाएर अथवा चाहिँ के अरे यो अनइम्प्लोइमेन्टहरू छन्, गरीब युवकहरू अब विदेशमा गइरहेछन्। यो त्यत्रो घाममा 40-45 डिग्री त्यसमा चाहिँ तपाईँहरू आफ्नो चाहिँ जान जोखिममा पारेर त्यो उनीहरू चाहिँ हामीले रेमिटेन्स पठाइरहेछन्, त्यसमा देश चलिरहेछन् र हामी पनि त्यसैमा मौज मस्ती गरिरहेछौँ। जति बोर्डिङ स्कुल तपाईँको यो डिस्पेन्सरीहरू यतादि जति देखिरहेको त्यसमा चुरीपुरी नेताहरूको सबै त्यसैबाट चलिरहेछ र उनीहरूको बालबच्चा बिग्रिरहेछ, किनभने उनीहरू त गइसके, बच्चाहरूलाई बोर्डिङमा पढाउनु भन्छ, बोर्डिङमा पढाएपछि त्यो होम टास्क दिन्छ, घरमा आएर उसलाई त्यो होमवर्क गराइदिने मान्छे नै छैन। अब यो नेपालीको होमवर्क गराउने, अङ्ग्रेजीको होमवर्क गराउने, केही मतलब म्याथको गराउने, त्यो उसलाई चाहिँ घरमा शिक्षित व्यक्ति नै छन्, आमा छ, आमा पनि अशिक्षित छ। अब ऊ अलिकति गएपछि मोबाइल हेर्छ, बाहिरी वातावरण हेर्छ, त्यसमा चाहिँ रमिरहेछ। त्यसले गर्दाखेरि जब क्लासमा ऊ बुझ्दैन भाग्छ, हामीले यो ट्याब्लेट खान्छ, गोली खान्छ, त्यो गर्छन्, अनुशासनमा चाहिँ बस्नै मानिरहेछैन। र समाजको लागि धेरै एउटा च्यालेन्ज छ त्यो कुराहरूले गर्दाखेरि। यो कुरोहरूलाई हामीले चाहिँ डायग्नोसिस गरेर यसलाई कसरी सुधार गर्ने, कसरी चाहिँ मतलब ट्र्याकमा ल्याउने, त्यो कुराहरूको हाम्रो दायित्व हुन आएको छ र प्रत्येक सामाजिक, आर्थिक, राजनैतिक सबै कुरा यसैबाट जोडिएको छ। जबसम्म हामी चेतनशील हुँदैनौँ, हाम्रो शिक्षा मजबुत हुँदैन, हाम्रो थिङ्किङ क्यापेसिटी मतलब राम्रो त्यो ब्रोड हुँदैन, होराइजन ब्रोड हुँदैन, तबसम्म हामी समाजलाई विकास गराउन चाहिँ सक्दैनौँ। त्यो कुराहरूलाई ध्यानमा राखेर हामीले ठाउँ ठाउँमा हामीले यो कुराहरूको चाहिँ मतलब जसरी छलफल गरायौँ र यो सबैले बोध गरायौँ र यो जुन बलिरहेको बत्ती छ उसले निभेको बत्तीले बाल्न सक्छ, निभेको बत्तीले चाहिँ अरूले बाल्न सक्दैन। त्यसले यो एकाडेमिसियनहरूलाई, समाज बौद्धिकहरूलाई, बुझ्ने खाले मान्छेहरूलाई ल्याएर यो कुराहरूको चाहिँ चेतना दिने, उनीहरूलाई यसरी चाहिँ सङ्गठन बनाएर, अर्गनाइजेसन बनाएर समाजमा यसरी मतलब परिवर्तन गर्ने सङ्गठित रूपले र मान्छेमा आफ्नो देश दायित्व, समाजप्रति दायित्व बढाउने चाहिँ चेतना बढाउने यो कुराहरूमा लागु हुँदाखेरि अवश्य नै हाम्रो चाहिँ कलिपुर हुनेछ। धन्यवाद। धन्यवाद, धन्यवाद सर। मनोज कुमारजीलाई नेता हुनुहुन्छ, समाजमा एउटा जिम्मेवारी हुन त यो स्वतस्फूर्त हो, तैपनि जिम्मेवारी उठाउनु पर्ने एउटा काम हो। अहिले गठबन्धन भएको छ, अघि सरले पनि भन्नुभयो कुन पार्टीको कुन विचार हो भन्ने कुरा अहिले छैन, त्यो पाएन अर्को पार्टीमा गए पनि भयो। अनि गठबन्धन गर्दाखेरि पनि विचार मिलाउनु पर्छ भन्ने भएन, दिशा बनाउन सकिने हुन्छ नि त। ठ्याक्कै गठबन्धन भनेको ठ्याक्कै विचार सबै मिल्ने भए एउटै पार्टी हुन्थ्यो, गठबन्धन किन हुन्थ्यो? तर यो व्यक्ति चाहिँ हामी काम गर्छौँ भनेर वैचारिक रूपमा स्पष्ट धारणा बनाउन आवश्यक ठानिएको पनि छैन, यत्तिकै गठबन्धन भनिएको छ। स्थानीय निर्वाचनको घम्सा घम्सी चलिरहेछ, बाटोमा गाडी कुदाकुद छ, नारा जुलुस छ। यो एउटा राजनीतिक कार्यकर्ताको रूपमा काम गर्दा यो चाहिँ गठबन्धन यो देशको निम्ति, यो जनताको निम्ति पक्कै पनि भएको छ। यो चाहिँ जुन अनैतिक लिडरहरू छन्, कहिल्यै पनि जनताको लागि केही काम गर्दैनन्। उनीहरूलाई आफ्नो आत्मविश्वास यो छ कि हामी आफ्नो पार्टी मार्फत जाँदाखेरि जनताहरू पक्कै भोट दिँदैनन्। त्यही भएर आफूलाई चाहिँ जित सुनिश्चित गर्नको लागि मात्रै चाहिँ यो गठबन्धन हो, मेरो बुझाइ। दोस्रो कुरा चाहिँ यो लोकल व्यवस्था भयो देशमा,
यो अलि नयाँ भयो होइन। अनि मलाई राम्रो छ भन्ने लाग्छ यो, किनभने जनतासँग डाइरेक्ट जोडिएको चाहिँ विषय हो। यहाँबाट चाहिँ जनताले धेरै कुरा पाउँछ भन्ने मलाई लाग्छ। तर यो साथसाथै चाहिँ विकृतिहरू पनि चाहिँ साथसाथै आए। जुन विकृतिहरूलाई चाहिँ समाधान गर्नुपर्ने थियो उसलाई कम गर्नुपर्ने थियो, तर त्यसो चाहिँ नगरिकन चाहिँ यो विकृतिहरू माध्यमद्वारा नै चाहिँ के भयो, स्थानीय पालिकालाई चलाउन खोजेको छ। किनभने यहाँ जनतालाई चाहिएको के हो भने त्यो गर्नुपर्ने हो स्थानीय पालिकाहरूद्वारा। तर चाहिँ जनताको आवश्यकताहरूलाई केही नजर चाहिँ नराखी, जनताहरूको आवश्यकता चाहिँ महसुस नगरिकन के कसरी चाहिँ के गर्दाखेरि चाहिँ मात्रै अब मेयरलाई या अध्यक्ष उपाध्यक्षलाई, वडा अध्यक्षलाई, वडा सदस्यहरूलाई फाइदा हुन्छ भने त्यही योजना चाहिँ ल्याएर मात्रै यो 5 वर्षमा काम भएको देखिन्छ। म जुन गाउँपालिकामा छु, मेरै पार्टीको सरकार हो, तर म चाहिँ योचोटि म आफ्नो फेरि त्यही मान्छेलाई टिकट पनि दिएको छ, र म चाहिँ उहाँलाई भोट नदिनुहोस् भन्ने म अभियान गर्छु। अब फेरि म आफ्नो भोट चाहे जस्तो मान्छेलाई म भन्छु उहाँलाई भोट नदिएपछि अरू कुनैको दिनै पर्ने। अब दिँदाखेरि उहाँभन्दा पनि खराब मान्छे चाहिँ अर्को मान्छे पो रहेछ। अब भोट कसलाई हान्ने हो, यो चाहिँ एकदमै म चाहिँ गोलचक्करमा फसेको छु। त्यही पनि कसैलाई न कसैलाई दिनै पर्ने हो। यस्तो अवस्था हो सर चाहिँ हाम्रो यहाँ लगभग पुरै सिराहा जिल्लाको पालिकाहरू। अब यसमा एउटा कुरा जोडेर सोध्न मन लाग्यो। गठबन्धनकै कुरा भयो, गठबन्धनको कुरा भइसकेपछि योभन्दा अगाडि प्राप्त भएको थोरै उपलब्धिहरू जो सामाजिक न्यायको उपलब्धिहरू हो, जस्तो कि समावेशिताको कुरामा महिला कमसेकम उपमेयरसम्म बनाउन बाध्य भएको छ पोलिटिकल पार्टीहरू। अहिले त्यो पनि खोसिदिए गठबन्धन, अधिकांश हाम्रो खोस्यो। अरू सामाजिक न्यायको मुद्दा, मधेस आन्दोलनको मुद्दा, ठुल्ठुला जनयुद्ध जनआन्दोलनका मुद्दा के भए भनेर जनताले सोधे भने तपाईँले के भन्नुहुन्छ? अब यसमा सर के हो भने यहाँ अलि मधेसमा भन्ने हो भने मैले चाहिँ 2-4वटा जस्तै सिराहा, धनुषा, होइन महतडी र सप्तरीमा खास रूपमा घुम्दै गरेको छु। यहाँ चाहिँ एउटा समस्या के रहेको छ भने शिक्षाको जुन स्तर छ नि, त्यो स्तर एकदमै नराम्रो किसिमको। मेरो विचारमा त जुन शिक्षा पनि दिइरहेछ नि, त्यही शिक्षाले हानि चाहिँ जनताले गर्दो रहेछ। किनभने अब हेर्नुहोस् जनताको आर्थिक अवस्था यहाँ कस्तो छ। जनता 36% जुन हामी यहाँ सुदखोरी भन्छौँ त्यसको चाहिँ वेटले एकदमै दब्दै गरेको छ। अब त्यही विषयमा चाहिँ हाम्रो किताबमा पनि लेखिएको हुन्छ। त्यो पढाउने बेलामा शिक्षकले त चाहिँ त्यसको व्याख्या त हुनु पर्यो विद्यार्थीमा, तर त्यही शिक्षक चाहिँ 36%मा लगाउँदो रहेछ गाउँमा। उसले पक्कै त्यसको विषयमा त्यो स्कुलमा त्यो पिरियडमा चाहिँ विद्यार्थीलाई भन्दैन। शिक्षा चाहिँ खराबै हो भने म भन्दिनँ, तर शिक्षा चलाउने अधिकतम शिक्षक जुन छ नि यहाँतिरको सबै चाहिँ सर म यस्तो भए बेइमान शैतानहरू छन्। सबै दुनौडी काम शिक्षकले नै गर्दो रहेछ। अब सबैलाई म भन्दिनँ, तर अधिकतम शिक्षकको चाहिँ यहाँ क्यारेक्टर यहाँतिर यस्तो छ। अनि त्यही ड्राइभरले नै चाहिँ ड्राइभर नै बिग्रेको हो भने हाम्रो समाज कस्तो हुन्छ। अनि चाहिँ समाज राम्रो भएन भने त्यहीबाट चाहिँ नेता पनि उत्पादन हुन्छ, नेता पनि त्यस्तै स्तरको हुन्छ। मेरो मूल विषयमा राजनीति यदि सही भयो भने सबै थोक राम्रो हुन्छ, तर चाहिँ माथिबाट राजनीति पनि पुरै बर्बाद भएको अवस्था छ। अनि हामी संजोगले 2-3 जना हामी हाम्रै गाउँको छरछिमेका हौँ। मैले त के सोचेको छु सर भने कि ठिकै छ, हामी सबै दिन समाजलाई परिवर्तन गर्ने, समाजलाई राम्रो अवस्थामा ल्याउने सोच राखेका छौँ, तर यो पार्टीहरूबाट अब चल्दैन। त्यही भएर गाउँपालिका स्तरमै एउटा हामी 3-4 जना मिलेर नयाँ पार्टी खोलौँ, अनि कुनै पार्टीको सर सिद्धान्त नलिकन जनताबाट चाहिँ कुराहरू के आवश्यक हो अनि त्यही माथि काम गरौँ पालिका स्तरमै भनेर यस्तो सोच बनाएको छु। सिकेर उक्त नयाँ पार्टी पनि त आएकै हुने होइन र? आएको छ सर, तर प्रवृत्तिमा कुनै फरक छैन। अब चुनावी चाहिँ उहाँहरूको योजना हेर्दा चाहिँ उहाँहरू माओवादी फोरम एमाले भन्दा पनि बदतर नै छ। जसरी उहाँहरू छ उहाँहरूकै कपी टु चाहिँ काममा देखा परेको छ। उहाँहरू कुनै उहाँहरूसित विश्वास गर्ने कुनै आश छैन त्यहाँबाट। धन्यवाद। मधेस आन्दोलनकै कुरा गरौँ अथवा अरू आन्दोलनहरूको कुरा गरौँ, हाम्रो संविधानको
सिडिओवाला कानुन बनाउने अनि तपाईँको प्रदेशहरूको अधिकार खोज्ने, प्रदेशलाई लगभग पङ्गु बनाउने। हाम्रो संविधानले त 3 तह छ भन्छ, तर राज्यमा त 4 तह छ। जिल्लामा जनप्रतिनिधिको व्यवस्था छैन, तर प्रशासन त छ। 4 तहको जस्तो भएको छ राज्य। म स्वागत गर्न चाहन्छु र आभार पनि प्रकट गर्न चाहन्छु। यसअघि नै मैले के भनेको थिएँ, यहाँ साथीहरूको बिचमा अनुमति लिएर 10-5 वर्षदेखि एउटा ठुलो जनसमुदाय बसेको राजमार्गदेखि तलको भूभागलाई केही राजनीतिक दल र कथित सो कल्ड राजनीतिक कार्यकर्ता नेताहरूले अवमूल्यन गरेको छ र त्यसमा हामी सजग हुनुपर्छ। किनभने मैले स्मरण गराएँ, तपाईँलाई पनि स्मरण गराउन चाहन्छु। छेकेवा एकचोटि दिल्ली आउँदा उहाँले यस्तै भेला गर्दाखेरि डाक्टर राम मनोहर लोहियाले के भन्नुभएको थियो, यो हिन्दी भूभाग हो, म हिन्दीमा बोल्छु, इङ्ग्लिसमा बोल्दिनँ। अनि किनभने यो भारतकै बहुसङ्ख्यक जनताको उपहास हुन्छ मैले इङ्ग्लिसमा बोलेँ भने। अनि दोभाषे राखियो र बहुमत जनताको भावनालाई कदर गर्दै हिन्दीमा बोल्नुभयो, इङ्ग्लिसमा उल्था गयो। म के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत र सिराहा जिल्लावासीलाई म आगाह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जुन राजनीतिक दल सदरमुकाम सिराहा लगायत यो हुलाकी राजमार्गमा जो बहुसङ्ख्यक जनसमुदाय छ एबभ 60%, त्यसको उपहास गरेर जुन हाइवेमा कहिले मिर्चैया, कहिले गोलबजार, कहिले लाहानमा जुन मिटिङ गरेको छ, त्यो जनताको भावनालाई कुठाराघात गरेको छ। त्यस स्थितिमा तपाईँको उपस्थिति बहुतै स्वागत योग्य छ। म स्वागत गर्न चाहन्छु। पहिलो कुरा, यहाँले जुन उठाउनु संविधानको कुरा, कानुनको कुरा, सामाजिक न्यायको कुरा, विकासको कुरा, त्यस विषयमा मैले भन्नुपर्दा मैले बहुत उत्साहको साथ वकालत पेसा र अन्य राजनीति सामाजिकमा लागेको हुनुपर्दछ। मलाई लाग्छ अवस्था र परिस्थितिको ज्ञान थिएन होला। अहिले हेर्दाखेरि उत्साह घटेको छ। किनभने मैले के बुझेको थिएँ भने पार्लियामेन्टेरियन इज सुपेरियर देन एभ्रीवन बिकज ही मेक ल, ही फर्मेसन ल। तर नेपालमा मैले के पाएँ, संविधान सभाका सदस्यहरूले बनाएको मेरो अनुभूतिमा छैन। किनभने 2 चोटि संविधान सभा भयो, तर त्यो संविधान सभाका पात्रहरू अपठित थिए, कैयौँ अपराधकर्मी थिए। हमेशा पार्टीहरूको बिचमा गुटबन्दी भयो। 81 कहाँबाट लेखिएको कागजमा दस्तखत भयो। मलाई लाग्छ एनजिओवालाले तयार गरेको कागजमा सिंहदरबारमा भएका मिलुवा राजनीतिक दलले दस्तखत गरेको हो। त्यसकारणले यो जुन संविधान कार्यान्वयनमा छ त्यो नै पूर्ण छैन। मेरो ठम्याइ त्यो हो। यद्यपि म मोफसलको व्यक्ति भएको हुनाले, म मोफसलको कानुन व्यवसायी भएको हुनाले अध्ययनको पनि अभाव हुन सक्छ। अध्ययनको अभावको अवस्थामा टङ स्लिप भएछ भने त्यो एक्सेप्ट गर्न पनि म तयार हुन्छु। तर मलाई के लागेको छ, यो संविधान सभाको माननीय सदस्यहरूले मैले बुझेअनुसार एजेन्डा राख्ने, पक्ष विपक्ष बहस गर्ने, बहुमतको राय अनुमोदन हुने, त्यो कानुन बन्ने, त्यो संविधान बन्ने, त्यस बमोजिम भएको मलाई लागेको छ। त्यसमा अब दोस्रो कुरा म स्मरण गराउन चाहन्छु, नेपाल राजनेताविहीन देश हो। यो जनकको भूभागमा तपाईँको उपस्थिति भएको छ। राजा जनक खेती गर्नुहुन्थ्यो। राष्ट्रिय गौरव व्यक्तित्व रामराजा प्रसाद सिंहको यही खेती थियो, खेती गर्नुहुन्थ्यो। तर म ठोकुवा साथ भन्दैछु, सत्तामा बस्नेहरू दल विशेषकै कुरा गर्ने हो भने अहिले सत्तामा रहेका कैयौँ दलका नेताहरू 2 छाक घरबाट खाँदैन पनि, खेती छैन,
चन्दा उठाएर लुगाफाटा किन्छन्, तर दुर्भाग्य के छ भने 50-60 लाखको स्कर्पियोमा चढिरहेको हुन्छ। राजनेता कहलाउनेहरू कसैको पत्नीले एनजिओ चलाएको छ, कसैको छोराछोरीले संसद नगरपालिका चलाएको छ, त्यसैमा घम्साघम्सी भएको छ, मिटिङ केन्द्रित छ। त्यस कारणले म के देखिरहेको छु भने नेपालमा राजनेता विहीनताको स्थिति छ। त्यसतर्फ राज्यको ध्यान केन्द्रित हुनुपर्छ। तेस्रो कुरा, यस्ता बहसहरूले अर्थ राख्दैन, किनभने रविन्द्रनाथ टैगोरले के भन्नुभएको छ, ए क्लिन म्यान हैज अलवेज ए क्लिन कम्पेनियनसिप। म आफैलाई इक्जाम्पल दिन्छु। मेरो ल फर्मको मान्छे भ्रष्टाचारी छ भने म कुन मुख लिएर भाषण गरी हिँड्ने? नेपालको कालो कोटधारी कैयौँ वकिलहरूको, नेपालको राजनीतिक दलको कैयौँ नेताहरूको मलाई भन्न मन लागेको छ, एउटा मधेसी दलको मन्त्री यसै जिल्लाको, एउटा रौतहटको मधेसी भए पनि कहिले माओवादी कहिले एमाले, उसले ओभरसियरलाई इन्जिनियरमा प्रमोट गरेर अफिस चलाउन दिएको छ। त्यो मधेसी मन्त्रीलाई, त्यो मधेसी पार्टी अध्यक्षलाई, मुख्यमन्त्रीलाई म तपाईँको छापा मार्फत मेसेज दिन चाहन्छु। म माओवादी दलको र एमाले दलको पार्टी अध्यक्षलाई कि तपाईँको मन्त्रीले स्पष्ट गएर अफिसमा गएर 8 लाख 10 लाखको गएका छ। ढल्के र चोहरबाको बिचमा कम्युनिस्ट पार्टीको 3 जना नेता कहलिएकाहरूको, त्यो 3टै मधेसी हुन्, एउटा जादव एउटा साउजी। त्यो 2 जनाको बुवा जन्ममा जान्थ्यो, अहिले विशाल घरहरू छन्। एउटा साउजीको बाउको 15 बिघा जग्गा थियो, उसको राजाको बहिनी जोयभन्दा ठुलो घर छ। म सबैलाई आगाह गर्न चाहन्छु, स्याहादेखि दक्षिण 2टा धनाढ्य थिए छन्, स्वर्गीय राजदेव बोधका खलक र यो क्याम्पस बनाएको सोहीनाथ सत्यनारायण मर्विताको थियो। त्यही सेरोफेरोमा मेरो बिल्डिङ भयो भने, त्यो भन्दा राम्रो भयो भने त्यसले के मेसेज दिन्छ? र त्यस्ता राजनीतिक दलको प्रोटेक्सन यदि कुनै पार्टी अध्यक्षले गएछ भने के त्यो पार्टी अध्यक्ष राजनेता कहलाउन सुहाउँछ? त्यसकारणले संविधान र कानुन निस्वार्थी तत्त्वले चलाएको छ, आउट अफ ट्र्याक गइसकेको छ। देशमा घोर गुटपस्ता अस्वस्थ प्रतिस्पर्धा छ। यो मुलुक घोर गुटपस्ता अस्वस्थ प्रतिस्पर्धाको बन्धक बनेको छ। कारण के छ भने यो मुलुक गरिबी र अशिक्षामा फँसेको छ। त्यसको शिकार जोसुकै भएको छ, म पनि भएको हुन सक्छ। मैले आजको कार्यक्रममा जति एटेन्टिभ, जति स्टडियस हुनु पर्थ्यो त्यसको अभाव भएको अनुभूति मलाई भएको छ। यो अभिव्यक्तिहरू मैले केवल राष्ट्रियताको आधारमा दिएको छु। मेरो नेतृत्वमा जुन 36 सालमा 3वटा ठहरे शहीद भयो, रामेश्वर मण्डल, जगदीश खत्बे, तस्लिम मिया, उनको यादमा गएको छु। तर यहाँ दुर्भाग्य छ, हजारौं हजार शहीद बनाउनेहरू भ्रष्टाचारमा चुल्लुमै डुबेको छ, नातावादमा चुल्लुमै डुबेको छ, कार्यकर्ताको अवमूल्यन गरेको छ, धोखा दिएको छ। त्यसकारणले मुलुकले यदि निकास खोजेको हो भने, सामाजिक न्याय चाहेको हो भने राजनीतिक दलका नेताहरू पहिला आफै क्लिन हुनु पर्यो। अहिले मेसेज गएको छ, धुलो मैलो लागेको छ। फेरि धुलो मैलो सफा गर्ने धोबी त उही रहेछ, तपाईँले हेर्नुहोस्। त
जसले धुलो मैलो लगायो उही धोयो भने फेरि धुलो मैलो लाग्छ कि लाग्दैन? त्यसै कारणले अब म टुङ्ग्याउँछु। जबसम्म क्लिन कम्पेनियनसिप हुँदैन, पोलिटिकल पार्टीहरूको चिफ स्वर्गीय वासुदेव ढुङ्गाना न्याय परिषदको सदस्य पनि हुनुहुन्थ्यो, मिनिस्टर पनि हुनुहुन्थ्यो। उहाँ पटक पटक ल सेमिनारहरूमा भन्नुहुन्थ्यो इन्स्टिट्युसनल चिफ क्लिन हुनुपर्दछ। यो क्लिन राजनीतिक दलको अध्यक्षबाट हुनु पर्यो। राजनीतिक कार्यकर्ताको अवमूल्यन गर्नु भएन, भ्रष्टाचारमा डुब्नु भएन, भ्रष्टाचारीलाई उम्मेदवार बनाउनु भएन, आफ्नो नाता गोताको मान्छेलाई टाढा राख्नु पर्यो। इक्जाम्पल छ, तपाईँले बिहारको आदिको कुरा गर्नुभयो। कर्पूरी ठाकुरले कहिले आफ्नो मान्छेलाई राखेन, गान्धीजीले कहिले राख्नु भएन, राजेन्द्र प्रसाद हुनुहुन्थ्यो भारतको फर्स्ट राष्ट्रपति, उहाँहरूले राख्नु भएन। यति भन्दै म आफ्नो 2 शब्द टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सर। आज सिराहामा हामीले ढिलो गरेर आएर यहाँको समय पनि हामीले केही बेरको बेरमा अगाडि नै अहिलेको समयमा एकदमै सदुपयोग भएको छ। त्यसको लागि क्षमा पनि माग्दै अन्तिममा रामवेदन सरलाई 1 मिनटमा टुङ्ग्याउने कुरा भनिदिनु राम्रो। यहाँलाई स्वागत गरिसकेको छ। सँगसँगै हामी सबैले यहाँलाई स्वागत गरेका छौँ र यो सिराहा जिल्लाको केन्द्र सिराहा हो। पहिले यो सप्तरी थियो, तर 2018 सालमा 2टा जिल्ला बन्यो सप्तरीबाट। सिराहा नामाकरण भयो र सिराहाको केन्द्र सिराहा बजार भयो, जुन बजारमा यो पुस्तकालय अहिलेसम्म हेर्दा तपाईँ अब योभन्दा पुरानो पुस्तकालय नेपालमा छैन जस्तो मलाई लाग्यो, जहाँ तपाईँ यो कार्यक्रम गर्दै हुनुहुन्छ। ढिलै भए पनि हाम्रा जे जति साथीहरूले जुन ढङ्गले आफ्नो विज्ञतालाई यहाँ प्रस्तुत गरे र जसरी कुरा राखे, मलाई लाग्छ कि क्वान्टिटीभन्दा क्वालिटेटिभ एप्रोच हाम्रो अलिक बढी नै भयो है। र यस किसिमका कार्यक्रम हामी यहाँ सिराहाको यो पुस्तकालयमा निरन्तर तपाईँहरूबाट चाहन्छौँ र हामी स्वयं पनि सिराहा पुस्तकालय, जसको अध्यक्ष अरुण पासवानजी हुनुहुन्छ, उहाँहरू यहाँ हुनुहुन्न, एउटा स्कुलको प्रिन्सिपल भएकोले प्रत्येक महिना हामी यहाँ एउटा विमर्श गराउँछौँ। योभन्दा अघिल्लो महिना हामी यही पुस्तकालयमा बाबा साहब डाक्टर भीमराव अम्बेडकरमाथि विमर्श गराएका थियौँ र यो जेठ 2 गते भगवान बुद्धमाथि विमर्श गराउँदैछौँ। भगवान बुद्ध र बाबा साहब भीमराव अम्बेडकर, भगवान बुद्ध र हिन्दू धर्म, भगवान बुद्ध र क्रिस्चियन धर्म भनेर हामी 4-5वटा वक्तालाई बोलाएर यहाँ विमर्श गराउँदैछौँ। अर्थात् यो पुस्तकालयले अब प्रत्येक महिना एउटा न एउटा बृहत राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुमाथि छलफल गराउन प्रयास गरेको छ। जुन ठाउँमा आज हामी विमर्श गर्ने जे जति साथीहरू आउनु। धन्यवाद। र यो चितवनको चुनाव चर्चा कार्यक्रम अन्तर्गत सिराहामा हाम्रो आजको बहस यहाँ हुने छ। यसै कार्यक्रम हामी थप